ए नम्बर वान ब्याचलर पढ्न आउने कि मास्टर पढ्न आउने, कुन युनिभर्सिटी आउँदा राम्रो, कलेजमा आउँदा राम्रो, कि इन्कम वाइज हेर्ने हो, सेभिङ वाइज हेर्ने हो भने चाहिँ फेरि मास्टरलाई सजिलो हुन्छ। अब वाइ सुरु गर्नुभन्दा अगाडि चाहिँ एउटा इन्ट्रेस्टिङ डिजिटल होस्टेलको बारेमा चाहिँ यहाँसँग केही आइडिया सेयर गर्न गइरहेको छु, र त्यो रहेको छ एम्बर स्टुडेन्ट, जहाँबाट चाहिँ तपाईँले युएसए, अस्ट्रेलिया, क्यानाडा, युके र युरोपियनका विभिन्न कन्ट्रीहरूमा चाहिँ तपाईँले आफ्नो युनिभर्सिटी नजिक र तपाईँलाई पाएको पर्ने ठाउँमा चाहिँ तपाईँको हाई बजेटदेखि लो बजेटसम्म र तपाईँको आफ्नो टर्म्स एन्ड कन्डिसन तपाईँले एफोर्ड गर्न सक्ने र सस्टेन गर्न सक्ने खालको ठाउँमा चाहिँ तपाईँले जस्तो सुकै आफूलाई फ्ल्याट, अपार्टमेन्ट, सिङ्गल डबल रुम अनि प्राइभेट हाउसहरू चाहिँ तपाईँले एफोर्ड गर्न सक्नुहुन्छ। त्यहाँको बजेट कति हो अनि उनीहरूको बजेट कतिसम्म एभाइलेबल छ, टर्म्स एन्ड कन्डिसन के छ, त्यो सबै त्यहाँ देखाउँछ। अन्त यो डिस्क्रिप्सनमा राखिएको लिङ्क थ्रुबाट तपाईँ जानुभयो चाहिँ तपाईँलाई मेरो सब्सक्राइबर र मेरो भ्युअरको एउटा नाताले पनि तपाईँलाई चाहिँ 50%भन्दा बढी डिस्काउन्ट चाहिँ सर्भिस पे गर्छ तपाईँहरूलाई। र यसमा चाहिँ तपाईँले डराउनु पर्ने केही छैन, तपाईँको डकुमेन्टहरू, तपाईँको डिटेल्सहरू चाहिँ एकदम सिक्योर र सेफ रहन्छ। सम्पूर्ण पेपर वर्कहरूदेखि ल्याएर तपाईँको भिसा आएन र भने चाहिँ रुम क्यान्सलहरू पनि सजिलैसँग हुनसक्छ। सो एम्बर स्टुडेन्ट विल बी द बेटर अप्सन फर यु इन दिस क्राइसिस फर रुम सर्ट आउट। हेलो गाइज, सन्चै हुनुहुन्छ, मिठो नमस्ते अनि लट्स अफ माया तपाईँहरू सबैजनालाई। न्यू डे, न्यू भिडियो अनि न्यू एपिसोड सहित सन्जय दाईको युट्युब च्यानलमा तपाईँहरू सबैलाई मोस्ट वेलकम छ। अनि के छ गाइज, तपाईँहरूको हल्लीचल्ली होप तपाईँहरू सबैजना ठिकै हुनुहुन्छ, सन्चै हुनुहुन्छ, मस्त हुनुहुन्छ। द्याट मिन्स यहाँ म पनि एकदमै ठिकै छु, सन्चै छु, एकदम चिल छ होइन। के को वेदरको कुरा गर्ने भने चाहिँ बाहिर एकदम पानी परिरहेको छ, अनि लक्कीली हिजो चाहिँ हिउँ पनि परेको थियो, अनि त्यो बिहान घाम लाग्ने पानी पर्ने, अब समय त्यस्तै छ, सिजन त्यस्तै हो। सो यो चिसो चिसो मौसममा तातो तातो भिडियो लिएर आएको छु। अनि मेरो भिडियो पहिलोपटक हेरिदिनुहुन्छ, च्यानलमा नयाँ जोडिनु भएको छ भने च्यानल सब्सक्राइब गरिदिनुहोस्, लाइक, सेयर, कमेन्ट, ड्याङ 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 जे जे गर्नु छ सब तपाईँहरूको जिम्मा छोडिदिएको छु है। यही भिडियो हेर्नै पर्ने, त्यस्तो भिडियोमा के छ, नयाँ अपडेट, नयाँ इन्फर्मेसन के चाहिँ छ त होइन भनेर तपाईँहरू कन्फ्युज भइरहनु भएको होला। सो तपाईँहरू कन्फ्युज हुनु पर्दैन, तपाईँको कन्फ्युजनलाई पनि डाउट अब मैले क्लियर पारिदिइहाल्छु है त। सो आजको भिडियो हुनेवाला छ मलाई धेरै पटक सोधिएको क्वेसन, र त्यही क्वेसनमा आधारित भएर म केही भिडियोहरू बनाउँदैछु। सो भिडियो चाहिँ पार्ट पार्ट हुनेवाला छ, सो फुल भिडियो हेरिदिनु होला। सो सोधिएको क्वेसन भनेको चाहिँ युके ब्याचलर पढ्न आउने कि मास्टर पढ्न आउने, कुन पढ्न आउँदाखेरि राम्रो हो होइन, अनि त्यसपछि कुन कोर्स लिएर पढ्न युके आयो भने चाहिँ त्यति सेटल हुन सकिन्छ, हामी पढिसकेपछि नेपाल फर्किनु मन लाग्दैन भनेर त्यसले सोध्नु क्वेसन पनि छ। एब्सोल्युट त्यो राइट पनि हो होइन। अर्को भनेको चाहिँ कुन युनिभर्सिटी आउँदा राम्रो, कलेजमा आउँदा राम्रो कि युनिभर्सिटीमा आउँदा राम्रो होइन, अनि यो फाउन्डेसन कोर्स, इन्टर्न, प्लेसमेन्टहरू भने के हो, यो मा तिनवटामा कुन चाहिँ लिएर राम्रो सजिलो भनेर त्यसले सोध्नु क्वेसन पनि छ। सो हाम्रो फर्स्ट पार्ट रहेको छ युके ब्याचलर पढ्न आउँदा राम्रो कि मास्टर पढ्न आउँदा राम्रो। अब यो मैले धेरै क्राइटेरिया छ, धेरै कुराहरू छन्, सम पोइन्ट्स बियन्ड राखेर चाहिँ मैले कुरा गर्नेछु। सो पढाइको हिसाबमा हेर्ने हो भने चाहिँ युके पढाइको लागि चाहिँ ब्याचलरभन्दा मास्टर राम्रो भन्ने धेरै हुनुहुन्छ होला, तर मैले हिसाबमा हेर्दाखेरि मेरो एउटा एक्सपिरियन्सको आधारमा भन्ने हो भने चाहिँ मास्टरभन्दा ब्याचलर पढ्न आउँदा राम्रो युके चाहिँ पढाइको लागि। अब कसरी भनिन्छ भने मास्टरमा चाहिँ हाम्रो एक वर्षको कोर्स हुन्छ, फुल फी पे गरेर आएको हुन्छ, अनि एक वर्ष पढिसकेपछि कि अब स्पोन्सर खोज्ने कि त अब पिएचडी गरेर फेरि डबल मास्टर, प्री मास्टर, पिएचडी, धेरै कुराहरू छन् होइन, त्यो माथि चाहिँ नजाउँ, त्यो माथि नपुगौँ होइन। अनि सबै कुरा अब नेपालमै ब्याचलर पढिसकेको हुन्छ, मास्टर भनेको अलिकति हार्ड केस स्टडी, रिपोर्टहरू, डिजर्टेसन, एभ्रिथिङहरू चाहिँ त्यहाँ आउँछ होइन, त्यो सबै कुरा एकैपटक हेर्नु पर्दाखेरि चाहिँ नेपालमा केही गरेको हुँदैन होइन, ब्याचलरमा त्यति धेरै नेपालमा पढाइँदैन, त्यो भएको हिसाबले पनि यहाँको मास्टर अलिकति टफ नै हुँदैन, जस्तै त्यसले गर्दाखेरि ब्याचलरमा आउँदा राम्रो त्यो हिसाबमा हेर्ने हो भने होइन। अनि फेरि ब्याचलरमा अब धेरै कुराहरू पढ्न पाइन्छ होइन, प्र्याक्टिकल भयो, रिपोर्टहरू, एसेहरू, प्रेजेन्टेसनहरू, इच एन्ड एभ्रिथिङ, अनि डिजर्टेसन लास्टको, जस्तो अब मेरो अहिले सेकेन्ड इयर चलिरहेको छ, फाइनल इयरमा मैले 10 हजार 15 हजारको चाहिँ अब डिजर्टेसन लेख्नुपर्छ, त्यति बेला चाहिँ सायद म स्लिप डाउन हुन्छु होला होइन। सो धेरै कुरा जान्ने, धेरै कुरा भोग्ने, युकेको बारेमा फुल नलेज एउटा स्टुडेन्ट भएर लिन पाउने होइन, इन्जोय, सेभिङ, एभ्रिथिङ सबै कुराहरूलाई ग्र्याप गर्ने, अर्न गर्ने हिसाबमा ब्याचलर स्टुडेन्टलाई सजिलो पनि हुन्छ। राजसमा आएको स्टुडेन्टले जति काम गरेर जति धेरै कमाए पनि उसको यहाँ ट्राभलमा खर्च हुन्छ, रुम रेन्ट भन्यो, फुड्स भन्यो, अनि अब हाम्रो नेपालबाट आएको स्पेसली मिडल क्लास फ्यामिलीहरूबाट अब एक्सपेक्टेसन त्यही हुन्छ, धेरै पैसा खर्च गरेर अब बाहिर पठाएको हुन्छ, छोराछोरी बाहिर गइसकेपछि अब होइन हुन्छ नि लोनहरू पे गरिदियोस् होइन, अलिकति घर फ्यामिलीलाई सपोर्ट गरोस् भन्ने त्यो इच्छा सबैको हुन्छ, एक्सपेक्टेसन हुनु राम्रो पनि, जायज पनि हो होइन। त्यो सबै कुराहरूलाई म्यानेज गर्न चाहिँ अलिकति गाह्रै पर्छ, किनभने युकेमा अरू ठाउँमा जस्तो त्यति
धेरै इन्कम पनि हुँदैन, त्यसमाथि अब वर्किङ लिमिट पनि 20 आवर्सभन्दा बेसी छैन होइन। बट मास्टर स्टुडेन्टले चाहिँ त्यति धेरै भोग्नु पर्दैन, किनभने उसले अब प्रायः जस्तो मास्टर युकेम पढाउने चाहिँ डिपेन्डेन्ट लिएर आएको हुन्छ होइन। डिपेन्डेन्ट लिइसकेपछि त्यो पढ्ने स्टुडेन्ट जो हुनुहुन्छ उहाँको पार्टनर, उहाँले काम गरेकोले अब पार्टनर र उहाँको चाहिँ अब एभ्रिथिङ लिभिङ कस्टदेखि लिएर सम्पूर्ण कस्टहरू उहाँको इन्कमले हुने भने, उहाँको जुन डिपेन्डेन्ट फुल टाइम वर्क गर्ने आउनुभएकोले चाहिँ फुल काम गर्नुहुन्छ, मस्त काम गर्नुहुन्छ। अनि पैसा भनेको चाहिँ फेरि त्यो होइन, सेभिङ हुन्छ, अब जति जे रिक्वायरमेन्टहरू हुन्छ, जे जे बेसिक निडहरू सबै कुरा होइन त्यो ह्यान्डल गर्न सक्ने भयो। तर ब्याचलर स्टुडेन्टलाई भनेको अब डिपेन्ड ल्याउनु दिँदैन, सिङ्गल आएकोले त्यो सबै कुरा गर्न गाह्रो हुन्छ। सो प्रेसर वाइज, इन्कम वाइज, सेभिङ वाइज हेर्ने हुन्छ मास्टरलाई सजिलो छ। ट्युसन फी अब युनिभर्सिटीमा पढ्न आइसकेपछि तपाईँको हामीले नेपालबाट 12-13 हजार कति फी तिरेको हुन्छौँ। अब मास्टरले चाहिँ फर्स्ट इयरमा फुल पे गरिसकेपछि उहाँहरूलाई चाहिँ केही टेन्सन हुँदैन, उहाँहरूलाई चाहिँ केही पनि त्यस्तो वार्निङहरू आउने, युनिभर्सिटीबाट प्रेसर दिने केही हुँदैन। बट एज वी आर ब्याचलर स्टुडेन्ट, हामीलाई चाहिँ युनिभर्सिटीले ड्याङ कि ड्याङ नहाले गाडे गर्छ युनिभर्सिटी फी पे गर भनेर। स्टिल टकिङ अबाउट मी अल्सो, मैले फेरि फी पे गर्न सकिरहेको छैन, गरिरहेको छैन, किनभने केही त्यो कुराहरू मिलेको छैन। सो यही हो, ब्याचलर पढे स्टुडेन्टलाई चाहिँ अलिकति युनिभर्सिटीकै सबभन्दा ठुलो प्रेसर हुन्छ होइन। जति काम गरे हुन्छ, जति सेभिङ गरे हुन्छ, जति इन्कम गरे हुन्छ, सबै चाहिँ अब ब्याङ्क नै स्क्रिप्ट हानेर पुरै युनिभर्सिटीलाई पे गर्नुपर्ने हुन्छ। त्यो जस्तो हार्ड मोमेन्ट भनेको केही पनि हुँदैन होइन। अस्ट्रेलिया जाने कि युके जाने, धेरैले मलाई सोध्नुभएको कुरा भनेको चाहिँ यो। सो तपाईँहरूलाई म एउटा के भन्छु भने, मेरो एउटा इन्फर्मेसन हो यो चाहिँ, तपाईँहरूले मैले कुनै डिसिजन दिएको पनि होइन, र मैले यो राम्रो त्यो नराम्रो भन्न खोजेको पनि होइन। अस्ट्रेलियामा अलिकति राम्रो कमाइ भइरहेको छ, किन अस्ट्रेलिया गभर्मेन्ट त्यही अनुसारको फेसिलिटीहरू स्टुडेन्टलाई दिइरहेको भएको हिसाबले चाहिँ इन्कमको हिसाबमा, सेभिङको हिसाबमा हेर्नु चाहिँ अस्ट्रेलिया राम्रो छ युकेभन्दा। किनभने युकेमा 20 घन्टा मात्रै हामीले काम गर्नु पाइन्छ, अनि त्यो 20 घन्टाले अब सबै कुरा म्यानेज गर्न गाह्रो पनि हुन्छ, प्लस पे रेट पनि एकदमै कम छ। अब पढाइको लागि हेर्ने युके राम्रो छ अलिकति, अब कमाइको लागि सबै हेर्ने हो भने चाहिँ अस्ट्रेलिया राम्रो छ होइन। सुकीमा कुन कोर्स लिएर पढ्नाउँदाखेरि चाहिँ त्यतै सेटल हुन सजिलो हुन्छ, त्यतै बस्न चाहिँ अलिकति सकिन्छ होइन, त्यतै स्पोन्सरहरू पाउने, वर्क परमिटहरू पाउने चान्सेस चाहिँ कुन कोर्सको होइन, कुन जब फ्याकल्टीहरूमा राम्रो छ, हस्पिटालिटी छ, जस्तो हाम्रो होटेल लाइन, रेस्टुरेन्ट लाइन होइन, अब यो टेकअवे रेस्टुरेन्टहरू भयो, त्यसपछि अब रिसोर्टहरू भयो होइन, 5-स्टार लेभलको होटेलहरू, रेस्टुरेन्टहरू, यस्तोमा चाहिँ अलिकति, अनि यो एभिएसन लाइनहरूतिर चाहिँ वर्क परमिट पाउने, स्पोन्सर पाउने चान्सेस चाहिँ हाई हुन्छ। जस्तो एभिएसन पढ्न आएको स्टुडेन्ट, होटेल लाइन पढ्न आएको स्टुडेन्ट, कुलिनरी आर्ट्स, कुकरी आर्ट्स होइन, वेटर, एज अब हस्पिटालिटी सेक्टर भनेपछि टुरिज्म, एभिएसन, इच एन्ड एभ्रिथिङ पार्ट आउँछ होइन। को भनेको चाहिँ स्टाफ नर्सहरू, स्टाफ नर्स, अब जो नेपालमा स्टाफ नर्स गरिरहनु भएकोले अब स्टाफ नर्स भएर नर्सहरू पढ्न, डक्टर लाइन, यो हेल्थ केयर लाइनतिर जति पनि आउनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ सजिलो हुन्छ, किनभने उहाँले आएर एनएचएसतिर होइन, हस्पिटलतिर, फार्मेसीतिर, मेडिकल सेन्टरतिर चाहिँ काम गर्नुहुन्छ, काम पाउनुहुन्छ, अनि त्यही थ्रुबाट जाँदा जाँदा चाहिँ यहाँको अब रेप्युटेड एनएचएसमा चाहिँ काम पाउने चान्स हुन्छ होइन। यति वर्क परमिट पाउने, हेल्थ केयर एसिस्टेन्ट भएर, नर्स भएर, त्यसरी चाहिँ जान सजिलो पनि हुन्छ होइन। आइटी डिपार्ट हुन्छ, जस्तो आइटी डिपार्टमा कम्प्युटर साइन्स हुन्छ, सफ्टवेयर इन्जिनियर लगायत त्यो आइटीभित्र पढ्ने जति पनि कोर्सहरू छन्, त्यो कोर्समा तपाईँ पढ्न युके आउनु भने चाहिँ अझ सजिलो राम्रो हुन्छ, किनभने तपाईँलाई प्रोग्रामिङ, डाटा रेकर्ड, इच एन्ड एभ्रिथिङ तपाईँलाई नेपालमा नै पढिरहनु भएको, अब गरिरहनु भएको छ, त्यही कोर्स पढ्न मेन लिएर आउनेले, र यहाँ आएर पनि धेरै अब हुन्छ नि थ्योरी क्लासहरूभन्दा प्र्याक्टिकल चाहिँ धेरै हुन्छ। सो त्यसले गर्दाखेरि पनि अब आइटी सेक्टरमा काम पाइसकेपछि लाइफ पनि त्यही हालसँगको राम्रो हुन्छ, र यहाँको रेप्युटेड कम्पनीहरूमा, यहाँभन्दा अरू अमेरिका, क्यानाडा, अलि रेप्युटेड ठाउँमा पनि तपाईँले कामहरूको चाहिँ लागि चाहिँ एपोइन्टमेन्टहरू, इन्टरभ्यूहरू, चान्सेसहरू चाहिँ हाई पाउनुहुन्छ। कोर्स पढ्न आउँदा राम्रो, कुन कोर्स पढ्न नआउँदा राम्रो होइन, फी, युनिभर्सिटी, अब आफूले त्यसलाई एफोर्ड गर्न सक्ने हो कि नसक्ने, आफूले त्यसलाई चाहिँ पढ्न सक्ने हो कि नसक्ने, आफ्नो माइन्ड मेकअप होइन, आफ्नो इन्टेलिजेन्स अलिकति केपट्टि छ, कतातिर चाहिँ अलिकति आई क्यान डु बेटर होइन, आई क्यान प्रोभाइड अनि आई क्यान गिभ माई 100% भनेर तपाईँलाई लाग्छ। सो त्यो तपाईँले आफूले गर्ने हो, डिसिजन तपाईँले लिने हो। सेसन सहितको तपाईँलाई कोर्स भनेर कसैले पनि अलिकति चिप युनिभर्सिटी फीहरू भन्छ, तर तपाईँ लास्ट टाइम कलेजमा पढिरहनु भएको हुनसक्छ। सो यो स्क्याम पनि हो एक हिसाबले, यसलाई स्क्यामै त नभनौँ होइन, तर यो तपाईँलाई चाहिँ अलिकति, जस्तो नेपालमा एउटा राम्रो स्टुडेन्ट जसले चाहिँ अब नर्सरी पनि पढ्न सक्छ भने उसलाई किन प्ले ग्रुपमा राख्ने होइन, अथवा उसले वानबाट पढ्न सक्छ भने फाउन्डेसन भनेको चाहिँ तपाईँको प्ले ग्रुप, नर्सरी जस्तो। सो त्यो कोर्समा आएर 1 वर्षको फी तपाईँको फाउन्डेसन लस हुन्छ, बाँकी 3 वर्ष तपाईँले ब्याचलर्स पढ्नु पऱ्यो, अथवा 2 वर्षै पढ्नु पऱ्यो भने त्यसको फी त तपाईँले फेरि पे गर्नुपर्ने, तपाईँको त 1 वर्ष 1 इयर त त्यसै लस हुन्छ होइन, टाइम टाइम वेस्ट अफ मनी हुने भयो। त्यो इन्ट्रन छ, प्लेसमेन्ट छ होइन, तपाईँ कोर्समा चाहिँ त्यो आउनु, किनभने यहाँ तपाईँले भोलि कतै पनि काम खोज्न जाँदै गर्दाखेरि तपाईँ ग्रेजुएट भइसक्यो, तपाईँ ग्रेजुएट त्यो सर्टिफिकेटले मात्रै चाहिँ काम खोज्नु, तपाईँको इन्ट्रन हो कि होइन, इन्ट्रन भने काम पाइहाल्छ, प्लेसमेन्ट हो भने पनि उनीहरूले त्यो अनुसारमा चाहिँ काम दिन्छ होइन, फ्रेसर भनेर काम दिन्छ। तर ग्रेजुएट मात्रै गरेको तर उसँग अब
इन्टर्नको अब सर्टिफिकेट छैन होइन, प्लेसमेन्टको केही एक्सपिरियन्स छैन भने चाहिँ यहाँ कामहरूमा अलिकति रिफरेन्स नै चाहिन्छ, नभए अलिकति हार्ड नै हुन्छ। कुन युनिभर्सिटी अब त राम्रो कुन चाहिँ बेस्ट हो भनेर धेरैले मलाई सोध्नुभएको हुन्थ्यो। अपार्ट फ्रम द्याट मैले चाहिँ के भन्छु भने तपाईँको कोर्स विच कोर्स युआर गोइङ टु स्टडी इन युके होइन, अनि हाउ मच फी होइन, अनि त्यहाँ त्यो तपाईँ आउने युनिभर्सिटीको नजिकमा चाहिँ अब सराउन्डिङ्सहरू इन्भाइरोमेन्टहरू के कस्तो छ होइन, कामहरू कतिको पाउँछ, त्यहाँको लोकालिटीहरू, त्यहाँको इन्भाइरोमेन्टहरू, एभ्रिथिङलाई हेरेर मात्रै तपाईँले डिसाइड गर्ने हो विच युनिभर्सिटी आइएम गोइङ होइन, विच कोर्स आइएम गोइङ टु डु भनेर चाहिँ त्यो तपाईँले डिसाइड गर्ने होइन। मैले भिडियोबाट भन्दा चाहिँ ल यो राम्रो छ यसमा गइहालौँ भन्ने त्यो चाहिँ कदापि नसोच्नु होला होइन। सो भिडियोबाट एउटा इन्फर्मेसन लिने हो, एउटा गाइडेन्स लिने हो, बट फुल्ली भिडियोमा डिपेन्ड भएर चाहिँ मेरो मात्रै होइन, अरू जोसुकै तपाईँ भिडियो हेर्नुहुन्छ भने पनि उहाँले भनेको कुरा दिएको एउटा इन्फर्मेसनलाई चाहिँ तपाईँले हेल्पको रूपमा लिने, एउटा वे अफ गोइङ भन्ने रूपमा चाहिँ लिने हो, तर फुल्ली त्यसमा डिपेन्ड चाहिँ नहुनुहोला कहिले पनि। कुन कन्सल्टेन्सीबाट आउँदाखेरि चाहिँ भिसा 100% लाग्छ, अलिकति राम्रो हुन्छ, सजिलो हुन्छ भन्नुभएको छ। सिमम जसले अस्ट्रेलिया, क्यानाडा, युके भनेर काम गरेको हुन्छ, यो तिनवटा कन्ट्री चाहिँ म्याक्सिमम गर्ने कन्सल्टेन्सीमा मात्रै गरेर काम गर्नु होला। नट फर अल कन्सल्टेन्सी, केही कन्सल्टेन्सीहरूले चाहिँ स्टुडेन्ट यस्तो धेरै स्टुडेन्टहरू पठाउनु भएको छ कि युकेको रियालिटी के छ, युकेको कन्डिसन, करेन्ट सिनेरियो के छ, जब्स, एजुकेसन, त्यहाँको स्टुडेन्टहरू के छ केही पनि थाहा छैन, त्यतिकै एउटा रुमर्सको रूपमा एउटा धेरै आश देखाएर धेरै प्रवण पारे स्टुडेन्टहरू पठाइरहनु भएको छ। सो त्यस्तोहरूबाट चाहिँ तपाईँ जोगिनु होला होइन, अब राम्रो नराम्रो के कस्तो भनेर छुट्याउने जिम्मा सब तपाईँ आफैलाई छ होइन। सो आइएम नट गोइङ टु से द्याट दिस कन्सल्टेन्सी इज बेस्ट, दिस इज नट बेस्ट होइन, त्यो मैले भन्दा पनि भन्दिनँ। कहिले भिडियो के कस्तो लाग्यो, राम्रो लाग्यो, मन पऱ्यो भने अब भिडियोलाई लाइक गरिदिनु होला अनि सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरेर जान चाहिँ नबिर्सिनु होला। अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ, आजको भिडियोलाई भने म यतै हस्त नमस्ते गर्छु, बाई बाई, टेक केयर, फेरि पनि भेटौँला, यो जे आमेन।